नमस्कार यहाँहरु सम्पूर्णलाई आज नम्बर थ्योरीको एकदमै इम्पोर्टेन्ट थ्योरम एभ्री इन्टिजर एन ग्रेटर देन 1 ह्याज प्राइम फ्याक्टर यो प्रुभ गर्ने प्रयासमा हामी छौँ। यो थ्योरमले खासमा के भन्न खोजेको हो भन्ने कुरा बुझ्न जरुरी छ। यदि मानौ एन भनेको कुनै इन्टिजर हो जुन चाहिँ 1 भन्दा ठुलो छ, 1 भन्दा ठुलो इन्टिजर भन्ने बित्तिकै 2, 3, 4, 5 एन्ड सो अन हो, यी प्रत्येक इन्टिजरहरू जुन छ 1 भन्दा ठुलो यिनीहरूको प्राइम फ्याक्टर एक्जिस्ट गर्छ, यिनीहरूको प्राइम फ्याक्टर हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने। हुन त हामीलाई यो कमन सेन्सको कुरा भयो, सानैदेखि पढेका कुराहरू भए, तर यसलाई चाहिँ आज हामी अलिक थ्योरेटिकली प्रुभ गर्छौँ होइन। कसरी हुन्छ त, किन हुन्छ त भन्ने कुरा अब हामीले थ्योरेटिकल वेबाट प्रुभ गर्ने प्रयास गर्छौँ। सबभन्दा पहिला हामीले के कुरा बुझ्न जरुरी छ भने यो 1 भन्दा ठुलो भनिसकेपछि 2, 3, 4, 5 1 भन्दा ठुलो नम्बरहरू दुईवटा इन्टिजरहरू दुईवटा नम्बरमा डिभाइड भएको हुन्छ, एउटा प्राइम र अन्य अर्को कम्पोजिट। भनेपछि कि त ती प्राइम हुन्छन् 1 भन्दा ठुलो नम्बर, कि त कम्पोजिट हुन्छ। जस्तै प्राइमको कुरा गर्ने हो भने जस्तै के प्राइमहरू हुनसक्ने भयो, एउटा इक्जाम्पल हामीले लिएर हेरौँ होइन। 1 भन्दा ठुलो के प्राइमहरू हुनसक्छ त, जस्तै होइन मैले यहाँ प्राइम भनेर लेखेँ। जस्तै प्राइम भनेको के हो त, 1 र आफूले डिभाइड जाने नम्बर, एक्ज्याक्टली दुईवटा फ्याक्टर मात्र हुने भयो, एउटा 1ले डिभाइड जाने भयो त्यसलाई, एउटा आफूले डिभाइड जाने भयो। जस्तै 2, 2लाई 1 र 2 बाहेक अरूले डिभाइड जाँदैन, 3, 3लाई 1 र 3 बाहेक अरूले डिभाइड जाँदैन, 5, 5लाई 1 र 5 बाहेक अरूले डिभाइड जाँदैन, 7, 7लाई पनि त्यस्तै हो। यी नम्बरहरू जुन चाहिँ 1 र आफै बाहेक अरूले डिभाइड जाँदैन त्यसलाई चाहिँ प्राइम नम्बर भन्छ भन्ने हामीलाई थाहा छ। अब कम्पोजिट भनेको कस्तो त, कम्पोजिट भनेको त्यस्तो नम्बरहरू जसलाई 1 र आफै बाहेक अरूले पनि डिभाइड जान्छ। जस्तै 4को कुरा गरौँ, जसको दुईवटाभन्दा बढी फ्याक्टरहरू हुन्छ। जस्तै 4लाई 1 र 4 बाहेक 2ले डिभाइड जान्छ, भनेपछि 3टा फ्याक्टर भयो, दुईवटाभन्दा बढी भयो। अनि त्यसै गरी 6, 6लाई 1 र 6 बाहेक 2ले जान्छ, 3ले जान्छ होइन, 4वटा फ्याक्टरहरू भयो यसको। त्यसै गरी 8 होइन, त्यसै गरी 9 अनि 10 पनि हामीले लिन सक्यौँ, अनि त्यसै गरी 12 भनेपछि यस्ता थुप्रै नम्बरहरू हुनसक्ने भए जुन चाहिँ 1 र आफै बाहेक अरूले पनि डिभाइड जान्छ, यी नम्बरहरूलाई कम्पोजिट नम्बर भन्ने भयो। भन्नाले यो प्राइम र कम्पोजिट दुइटैलाई मिलेर यो यस भन्ने हामीले लेखेको सेट बनेको छ। अब यदि प्राइम नम्बर हो भने प्राइम नम्बरलाई अब आफैले डिभाइड जाने हुनाले यसको प्राइम फ्याक्टर हुने नै भयो। जस्तै 2लाई 2ले जान्छ, अब प्राइम फ्याक्टर हुने भयो, 3लाई 3ले जान्छ, प्राइम फ्याक्टर हुने भयो। अब कम्पोजिट नम्बरको केसमा कम्पोजिट नम्बर भनेको अब जस्तै 4 छ, 4लाई अब एउटा कुरा के बुझौँ भने कम्पोजिट नम्बरलाई हामीले यदि दुईवटा नम्बरमा एक्सप्रेस गर्ने हो भने, त्यो दुईवटा नम्बरको प्रोडक्टको रूपमा एक्सप्रेस गर्ने हो भने, त्यो कम्पोजिट नम्बर कि त प्राइम इन्टु प्राइम हुन्छ। जस्तै मैले 6 लेखेँ होइन, 6 भनेको हामीलाई थाहा छ 2 इन्टु 3, अब 2 भनेको पनि प्राइम हो, 3 भनेको पनि प्राइम हो, भनेपछि प्राइम फ्याक्टर रूपमा एक्सप्रेस भइहाल्यो। यदि चाहिँ मैले प्राइम र कम्पोजिटको फर्ममा एक्सप्रेस गरेँ भने पनि, यहाँ मैले दुईवटा नम्बरको प्रोडक्टको रूपमा एक्सप्रेस गर्ने कुरा गर्दैछु। जस्तै मानव 2 बेलाई मैले एक्सप्रेस गर्नु पऱ्यो भने मैले के लेख्न सक्छु, 3 इन्टु 4। मैले अरू किसिमले पनि लेख्न सकेँ, मैले एउटा इक्जाम्पल दिन खोजेको 3 इन्टु 4। अब 3 भने प्राइम हो, 4 भने कम्पोजिट हो, हालाकि यो 4लाई फेरि मैले माथिको जस्तै तोड्न सकेँ, 4लाई 2 इन्टु 2 भनेर लेख्न सक्छु, फेरि प्राइममै चाहिँ कन्भर्ट गर्न सकिन्छ। तर यहाँ दुईवटा नम्बरको प्रोडक्टको कुरा गर्दैछु। लाई चाहिँ कम्पोजिट र कम्पोजिटको फर्ममा लेख्नु पऱ्यो। जस्तै 64 छ, 64लाई मैले के लेख्न सक्छु त, 16 इन्टु 4 भनेर लेख्न सक्छु। जस्तै 16 पनि कम्पोजिट हो, 4 पनि कम्पोजिट हो। फेरि मैले भनिसकेँ, फेरि मैले यो 4लाई माथि प्राइम इन्टु प्राइम बनाउन सक्छु, त्यो आफ्नो ठाउँमा छ होइन। लास्टमा गएर यदि 4लाई चाहिँ 2ले डिभाइड जान्छ हामीलाई थाहा छ, 4लाई 2ले जान्छ भने 64लाई पनि 2ले जाने नै भयो, ओके होइन। अनि यसको मतलब 64को प्राइम फ्याक्टर एक्जिस्ट हुने नै भयो हो। यही कुरा आज हामीले चाहिँ थ्योरेटिकली प्रुभ गर्ने प्रयास गर्छौँ। अब यहाँ चाहिँ मानौँ एन भनेको यदि प्राइम हो भनेर मान्यो भने सुरुमै हामीले चाहिँ प्रुभ गर्नुपर्ने एनको प्राइम फ्याक्टर हुन्छ। एन भनेको 1 भन्दा ठुलो नम्बरहरू हो, यो कुनै पनि नम्बर हो, 2 पनि हुनसक्यो, 3 पनि हुनसक्यो, 4, 5 कुनै पनि हुनसक्यो, 1 भन्दा ठुलो होइन। अनि यदि एन प्राइम हो भने अहिले मैले भनेकै आधारमा होइन, प्राइमको डेफिनेसनको आधारमा पनि यसको एक्ज्याक्टली दुईवटा प्राइम फ्याक्टर हुन्छ, त्यो एउटा 1 हो अनि एउटा चाहिँ एन हो। के भएछ, यो चाहिँ एन होइन, एउटा कि त 1ले डिभाइड जाने भयो यसलाई, कि त अर्को आफैले जाने भयो, आफै भन्नाले एनले डिभाइड जाने भयो। अनि एन त प्राइम हो, अब प्राइमलाई प्राइमले डिभाइड गइहाल्ने नै भयो, प्राइम फ्याक्टर हुने भयो भन्ने कुरामा कुनै अब समस्या भएन। अघि मैले यहाँ दिएको एक्जाम्पलले पनि क्लियर गरिसक्यो। अब यदि एन चाहिँ प्राइम होइन भने एन भनेको कम्पोजिट हो,
होना n प्राइम होना भी n भनेको कम्पोजिटो कम्पोजिटो भाई कसरी कसरी लेख्न सकिन्छ प्राइम इन्टू प्राइम लेख्न सकिन्छ प्राइम इन्टू प्राइम लेख्न सकियो भने त समस्या ही भएन अनि प्राइम इन्टू कम्पोजिट पनि लेख्न सकिन्छ प्राइम इन्टू कम्पोजिट लेखे पनि समस्या ही भएन एउटा प्राइम फ्याक्टर आइहाल्यो कम्पोजिट इन्टू कम्पोजिट पनि लेख्न सकिन्छ अब कम्पोजिट इन्टू कम्पोजिट लेखे भने पनि फेरि मैले भनिसके जस्तै 64 लाई 16 इन्टू 4 लेखे मैले 16 लाई फेरि माथिको जस्तो बनाएर लेख्न सक्छु 8 इन्टू 2 भनेर लेख्न सक्छु होइन अर्थात 4 इन्टू 4 भनेर लेख्न सके होइन अर्थात चाहिँ 4 इन्टू 4 भन्दा पनि अझ 8 इन्टू 2 बेटर होला जहाँ चाहिँ एउटा प्राइम नम्बर आइहाल्यो भनेपछि माथिको टर्ममा मैले एक्सप्रेस गर्न सकिहाल्ने अवस्था छ यसको मतलब के बुझ्नु पर्यो भने यहाँनिर भन्न खोजेको यदि एन प्राइम होइन भने त्यो कम्पोजिट हो यदि कम्पोजिट हो भने कम्पोजिटको डेफिनेसन अनुसार त्यहाँ त्यस्ता दुईवटा नम्बरहरू हुन्छ त्यस्ता दुईवटा नम्बरहरू हुन्छ पी र क्यू जहाँ चाहिँ त्यो पी र क्यू चाहिँ वान र एनको बिचमा हुन्छ त्यो पी र क्यू बराबर पनि हुन सक्यो तर त्यो वान र एनको बिचमा हुनु पर्यो त एनको एनलाई चाहिँ प्रोडक्टको फर्ममा एक्सप्रेस गर्न सक्नु पर्यो जस्तै मैले एक्जाम्पल यहाँ दिन खोजेँ जस्तै सिक्सलाई जस्तै त्यो नम्बर सिक्स हो भने त्यो एन भनेको यदि सिक्स हो भने सिक्स भनेको यसलाई चाहिँ फ्याक्टरको रूपमा एक्सप्रेस गर्नु पर्यो भने टू इन्टू थ्री लेख्न सकिन्छ यो टू इन्टू थ्री के हो वान र सिक्सको बिचमा छ वान र सिक्सको बिचमा छ वानभन्दा ठुलो र सिक्सभन्दा सानो छ होइन अनि यो टू र थ्री बराबर पनि हुनसक्ने अवस्था हुन्छ यदि यहाँ फोर भइदिएको भए फोर भइदिएको भए त टू इन्टू टू हुन्थ्यो नि त पी र क्यू बराबर पनि हुनसक्थ्यो जस्तै टुवेल्भ थ्री इन्टू फोर वान र टुवेल्भको बिचमा छ दुईवटा नम्बरको फर्ममा एक्सप्रेस गर्न सक्थ्यो हो यो पी र क्यू भनेको यो दुईवटा नम्बरलाई भन्न खोजेको भनेपछि यो एन भनेको यो एनलाई चाहिँ हामीले दुईवटा त्यस्तो नम्बरको रूपमा एक्सप्रेस गर्न सक्छौँ जुन चाहिँ त्यो नम्बर वान र एनको बिचमा छ होइन वान र एनको बिचमा छ यदि वानलाई र एनलाई हामीले युज गरेनौँ भने भन्न खोजेको जस्तै सिक्सटिनलाई वान इन्टू सिक्सटिन लेखेनौँ भने अब अरू तरिकाले हामीले चाहिँ त्यसलाई चाहिँ फ्याक्टराइज गर्नु पर्यो भने वान र एनको बिचको दुईवटा नम्बरले हामीले चाहिँ फ्याक्टराइज गर्नुपर्ने हुन्छ भन्न खोजेको भनेपछि एन इज इक्वल टू पी इन्टू क्यू फर्ममा लेख्न सकियो अब एन इज इक्वल टू पी इन्टू क्यू फर्ममा लेख्दाखेरि यदि पी आफै प्राइम भयो भने यो पी यहाँ माथि दुईवटा कन्डिसन जस्तो यदि पी आफै प्राइम भयो भने त हामीलाई समस्यै भएन यसको प्राइम फ्याक्टर भइहाल्ने भयो जस्तै यो र यसमा प्राइम फ्याक्टर छ भन्ने कुरा क्लियर भयो सिक्सको टू भइहाल्यो या टुवेल्भको थ्री भयो टुवेल्भको टू पनि हुने भयो यसलाई फोरलाई पनि फेरि तोड्न सकिन्छ अनि यदि चाहिँ यदि पी भनेको प्राइम होइन भने प्राइम होइन भन्नाले कम्पोजिट इन्टू कम्पोजिट नै हो भने पनि समस्या भएन अघि मैले भने जस्तै जस्तै सिक्सटिनलाई फेरि म माथिको तरिकाले जान्न सक्छु अगाडिकै स्टेपहरू मैले फेरि प्रोसिड गर्यो भने यो सिक्सटिनलाई मैले फेरि के लेख्न सक्छु टू इन्टू एट लेख्न सक्छु टू भन्ने प्राइम आइहाल्यो भनेपछि हो यदि पी प्राइम होइन भने पनि इन्डक्सन हाइपोथेसिस अनुसार पीको पक्कै पनि एउटा प्राइम फ्याक्टर हुन्छ जस्तै यो 64 सिक्सटिन इन्टू फोर लेखेँ सिक्सटिन पनि प्राइम होइन फोर पनि प्राइम होइन यो 16 प्राइम होइन भने पनि 16 हामीले फेरि तोड्न सक्छौँ यसले भन्न खोजेको कुरा त्यही हो जस्तै यहाँ फोरलाई पनि तोड्न सक्छौँ टू इन्टू टू भने तोड्न सक्छौँ एउटा प्राइम फ्याक्टर हुने नै भयो जस्तै फोरको प्राइम फ्याक्टर टू हुने भयो यो टू फोरको हो भने 64 पनि प्राइम फ्याक्टर हो भन्ने कुरा यसले अन्तिम स्टेटमेन्टमा भन्न खोजेको छ पक्कै पनि यो थ्योरम क्लियर भएको होला थ्याङ्क यू सो मच